समाजमा केही मानिसहरू व्यावसायिक आलोचक हुन्छन् प्रोफेसनल क्रिटिक्स यिनीहरूलाई अरूको आलोचना गर्दा बढी आनन्दको महसुस हुन्छ सबै चिजमा केही न केही खोट निकाल्न पुग्छन् एकजना चित्रकारले एउटा सुन्दर चित्र बनाइसकेपछि त्यसलाई अझ उत्कृष्ट गराउनका लागि सबैको पृष्ठपोषण लिने उद्देश्यले उक्त चित्रलाई एउटा व्यस्त सडकमा टाँगेर राखिदिन्छन् र यो चित्रमा कहाँनिर नमिलेको छ कहाँनिर समस्या छ कहाँनिर बिग्रेको छ तपाईँले त्यसमा चिन्ह लगाइदिनु होला भनेर भन्छन् दिनभरि असङ्ख्य मानिसहरूको त्यहाँ आवत जावत भयो र रात पनि पर्यो अर्को दिन जब चित्रकार त्यहाँ पुग्छन् त्यो चित्रलाई देखेर उनी अचम्भित हुन्छन् त्यो चित्रमा हरेक ठाउँमा चिन्ह लगाइएको थियो यहाँनिर गल्ती छ यहाँनिर गल्ती छ भन्दै त्यसपछि त्यहाँ त्यो आफ्नो चित्र देखिसकेपछि उनलाई मनमा नै शङ्का हुन्छ कतै मैले यो चित्र नराम्रो बनाएको रहेछु कि मलाई त लाग्थ्यो मैले सर्वोत्कृष्टै चित्र बनाए तर मानिसहरूले यसमा धेरै खोट निकाले भनेर दुखित हुँदै बसिरहेको बखत एकजना सज्जन मान्छे त्यहाँ आउँछन् र उनले उनी दुखी हुनुको कारण सोध्छन् यो सोधिसकेपछि उनले सबै कुरा भन्छन् भनिसकेपछि उनलाई ती सज्जन मान्छेले एउटा सल्लाह दिन्छन् के भन्छन् भने तिमीले त्यहाँ कहाँनिर समस्या छ भनेर लेख्यौ अब के गर भने यो चित्रमा धेरै ठाउँमा बिग्रिएको छ अझ यो चित्र अझ उत्कृष्ट बनाउनु पर्नेछ त्यो कारणले गर्दा तपाईँहरूले कहाँ कहाँ बिग्रिएको छ र त्यो बिग्रिएको ठाउँमा कसरी बनाउने समेत समाधानको उपाय समेत भनेर पठाउनुहोस् त अथवा भनेर लेखिदिनुहोस् त त्यस पछाडि त्यही अनुसार टाँग्नुहोस् र अर्को दिन आएर हेर्नुहोस् तपाईँले आफ्नो समस्याको कारण पत्ता लगाउनुहुन्छ भनेर भन्छन् सज्जन मान्छेले भनेअनुसार उनले पनि सबै काम गर्छन् र अर्को दिन जब उनी आएर त्यहाँ हेर्छन् हेर्दै गर्दा त्यो चित्रमा कहीँ पनि किरमेट गरिएको थिएन चित्र त्यही थियो अघिल्लो दिन किरमेटले कुनै ठाउँ बाँकी थिएन भने आज त्यहाँ कहीँ पनि किरमेट भएको छैन किन होला भन्नुहोस् त किनभने संसारमा सबैभन्दा सजिलो काम भनेको अरूको कमजोरी देखाएर आलोचना गर्नु रहेछ कुनै काम गर्दा कसैले आएर यो गर्नु हुँदैन भने यदि तपाईँलाई आलोचना र विरोध गर्दछ भने उसलाई किन हुँदैन र कसरी गर्नुपर्छ भनी समाधानका उपाय पनि सोध्नुभयो भने तपाईँलाई आलोचना गर्ने तपाईँको काममा बाजो हाल्ने करिब करिब 95% व्यक्तिहरूसँग त्यसको जवाफ नै हुँदैन तर बाँकी 5%सँग भने तपाईँलाई जुन खोट देखाइरहेका छन् नि त्यो खोटको अथवा त्यो जुन समस्या छ त्यहाँ त्यो समस्याको समाधानका उपायहरू पनि हुन्छन् फेरि तिनीहरूको कुरा चाहिँ हामीले सुन्नुपर्छ र हामीले सुनेर त्यही अनुसार हामी आफूलाई पुरस्कृत गर्दै गर्दै लैजानुपर्छ एकजना अमेरिकी राष्ट्रपतिले एकपटक भनेका थिए भोलि म पानीमा हिँडेँ भने पनि मानिसहरूले भन्नेछन् कि यो मान्छे तैरिन जानेको छैन गल्ती निकाल्ने मान्छेले ताजमहलमा पनि कमजोरी देखाउँछन् गल्ती निकालिदिन्छन्